अमेरिकाबाट एउटा अचम्मको घटना बाहिर आएको छ। टेक्सासकी एक नर्सलाई आफ्नो परिवारको घरपालुवा कुकुर ग्रेट डनसँग शारीरिक सम्बन्ध गरेको आरोपमा पक्राउ गरिएको छ। ग्रेट डेन प्रजातिको कुकुरलाई संसारकै सबैभन्दा अग्लो कुकुर मानिन्छ। साथै अमेरिकी प्रहरीले नर्सका श्रीमान विलियम मिचेल केनलाई टेक्सासको एक सुपर मार्केट नजिकै बालबालिकासँग अश्लील क्रियाकलाप गरिरहेको अवस्थामा पक्राउ गरेको थियो। प्रहरीले अभियुक्त युवकको मोबाइल फोन जाँच्दा छक्क परेको बताइएको छ, किनभने मोबाइलमा दर्जनौ विचलित भिडियो र तस्विरहरू थिए। आरोपित युवकको फोनमा उनकी श्रीमतीले आफ्नो घरपालुवा कुकुरसँग धेरै किसिमका शारीरिक सम्बन्ध गरेको निकै विचलित पार्ने भिडियो भेटिएको छ। यसबाहेक बाल अश्लील सामग्री पनि फेला परेको छ। त्यसपछि प्रहरीले अभियुक्त घरमा छापा मारेर 18 र 10 वर्षका बालबालिका र 3 कुकुरलाई मुक्त गरेको थियो। हाल यस विषयमा अनुसन्धान भइरहेको छ।